Even your stand-ले पनि छुइरहेछ stand-मै छुइरहेछ chain-ले. So this is a very bad sign. But this looks cool. Wild loose हैन फेरि यो लक चाहिँ फुल बाहिर गइसक्यो यो लक. So just reached home and it was very hard drive because my chain sprocket is all gone. Look, it's this loose. What should I say? Chain could like just snap at any moment, any time. I wanted to make a video of me changing the chain sprocket on my own. Let me show you the chain sprocket that I bought. So this is the new chain sprocket, diamond razor. So this is the bronze chain. I think it's gonna look good. This is the chain sprocket, rear. This is the front. So यो भिडियो चाहिँ अलि रिस्क लिएरै बनाउँदै छु. यो चाहिँ एउटा च्यालेन्जको रूपमा लिने छु मैले. किनभने चेन स्प्रकेट हेर्नु भने अलि सजिलो खालको होइन. त त्यही नै मैले कतिसम्म सक्छ हेरौँ. यो पछाडिको चेन स्प्रकेट चाहिँ मलाई आई थिंक मलाई चाहिँ निकाल्न आउँछ. अनि अगाडिको चेन स्प्रकेट खोल्न यी कभर खोल्यो, स्प्रकेट खोल्यो. एउटा लक सिस्टम हुन्छ अलि अनयुजुअल खालको. सबभन्दा गाह्रो पार्ट चाहिँ यो चेन निकाल्ने हो. यो चेन कि त ब्रेक गरेर निकाल्नु पर्यो. त्यो ब्रेक गर्ने टुल छैन मसँग. अनि अर्को वे भनेको यो कभर भित्र रड जस्तो हुन्छ यो पाइपबाट गइरहेको. यो कभर खोलेर त्यो रड निकालेर यो चेनलाई यहाँबाट टक्क निकाल्नु पर्छ. अनि त्यो चाहिँ अलि एकदमै गाह्रो होला जस्तो सक्छ कि सक्दैन आई एम नट स्योर. यहाँ बबाल पानी परिरहेको छ, हावा पनि चलिरहेछ. दिस इज द न्यू भाइजर, पल्सर एसको भाइजर. यसमा हालेको हामी तर पानी परे नि आज हामी चेन स्प्रकेट फेर्ने हो. लेट्स स्टार्ट द वर्क. यो चाहिँ हल्का टुल बक्स जस्तै हो. यो चाहिँ कति 6 नम्बर हो कि 8 नम्बर होला. यो यसरी ओहो पानी आयो यार, भित्रसम्म आयो. यही 3टा स्क्रु हो. यो बिचको बाटो चाहिँ मोबिल पनि निस्किँदो रहेछ. आई डोन्ट नो हाउ. धेरै टाइट रहेछ. लेट मी पुट दिस क्यामेरा समवेयर. खोल्न गाह्रो भयो भने यस्तो राखेर यसलाई अलि लामो पार्ने. बाइक हल्दैछ. एकचोटि यो ट्यागको भएपछि चाहिँ लक खोलेको हो. यसरी खानु. अनि आज लाइक फर्स्ट टाइम नेपालीमा भ्लग हाल्दैछु. अनि अलि अप्ठ्यारो लागिरहेछ किनभने मलाई नेपाली बोल्न अलि गाह्रो छ. मलाई नेवारी बोल्न मात्र आउँछ. अनि त्यस्तो पनि होइन, तर अलि यस्तै छ, अप्ठ्यारो छ. यो चाहिँ होइन, यो चाहिँ यस्तै घुमिन्छ क्या. त्यसैले गियरमा हालिदिने लक हुन्छ यसरी. र हेर्नुहोस् यस्तो बिजी लुज छ चेन. ल सेट यस्तै हुन्छ भनेको. यहाँबाट चाहिँ पुरा होइन मोबिल चुइने क्या, ब्लिडिङ हुने. इन्जिन अन नगर्नुपर्ने रहेछ. ओ यस. सो यो दुइटा खोलेपछि चाहिँ यो खास लक हो क्या, सानो लेकिन ओभल सेपको छ नि, प्लानेट सेपको त्यस्तो भन्ने अब. त्यो चाहिँ लक हो. मैले अस्ति एकचोटि निकालेर हेरेको, राख्नै आएन. तर अस्ति चाहिँ पछि राम्ररी बुझेपछि राख्न पनि आयो. त्यो यस्तो हो कि ठ्याक्कै सेप मिलाएर निकाल्दिनु. काम छ त्यसको. लक हो, यो हराउनु हुँदैन. यो पेजहरू पनि हराउनु हुँदैन. अब यो चाहिँ यसरी पटाकै निस्किन्छ. दिस इज इट. This is the front sprocket. Okay, now let's head towards the rear wheel.
चाहिँ तो रड निस्क्यो No shit, man. Let's clean it a little bit. Oh, danger! Whoa! Looks shiny, clean, clear. So I guess bolo चाहिँ माथि हुन्छ. Ah, perfect fit. Thank God, it's a big relief. ए नट चाहिँ कस्तै गएपछि माथि आउने रहेछ. Shit, man. धेरै टाइट गऱ्यो भने नट बोल्ट भाग्छ नि. त्यही कुरोमा डर लाग्छ रे. So oh, this is lucky, sir. Okay, enough. So this one is done. Let's go to the front sprocket now and leave this one over here. This अब यो खोलेर खोप राख्दिने हो सजिलो छ तर यहाँ चाहिँ यस्तो मोबिलको रेसिड्युहरू बबाल बसिरहेको छ एकचोटि चाहिँ सफा गर्नु पर्छ यो चेन खोल्नलाई यो खोल्नु पर्छ यार अब चाहिँ गाह्रो काम सुरु भयो अब चाहिँ ल्याङ आई डोन्ट नो इफ आई क्यान डु फर्दर दिस पोइन्ट सो भर्खर यो ब्रसबाट सफा गरेको सफा त भयो तर एक्चुअलमा पेट्रोल डिजेल और मट्टितेलबाट सफा गर्न पाए ग्रिज अलि राम्ररी जान्थ्यो तर अहिले यस्तो पानी परिरहेको बेला जानै अल्छी लाग्यो बाइकमा पनि पेट्रोल कम छ अब यो चेन चाहिँ निकाल्ने बेला अब आई फिल लाइक आई हेभ नो आइडिया आई एम भेरी मेस्ड अप but I'm happy with this result. अब खै यही चेन अब के गर्ने थाहा छैन यही चेन स्प्रकेट राखेर आई मिन नयाँ स्प्रकेट र पुरानो चेन राखेर वर्कसपमा गएर फेरि चेन फेर्न जाने हो कि के गर्ने आइम शैलीलाई म यतिकै छोडिदिन्छु बाइक अब भित्र गएर अलि सोच्नुपर्छ खोइ त फोकस खोइ कमन बेबी फोकस हो यस्तो चुच्चो हुनुपर्ने शार्प एजेस तर चाहिँ यस्तो फ्ल्याट भइसकेको रहेछ कम्पेयरिङ साइड बाई साइड चाहिँ अझै क्लियर देख्छ यस्तो एजेस दिस इज युजलेस दिस इज युजफुल सो इट्स अर्ली मर्निङ अराउन्ड 7 AM एन्ड कसरी गर्ने चाहिँ मैले 4-5 वटा भिडियोहरू हेरेर बुझिसक्यो यो निकालेर मडगार्ड निकालेर स्विङ आर्म पुरै निकाल्नु पर्ने रहेछ यसमा यो चाहिँ अलि गाह्रो हुने भयो किनभने स्विङ आर्म निकालेर राख्नु धेरै गाह्रो होला जस्तो अनि प्लस मसँग यो टुल पनि छैन यसको लागि त्यो गोटी भन्ने चाहिन्छ भित्र छिराएर घुमाउनु चाहिँ यहाँको एलिङ्की पनि ठुलो छ त्यो पनि एउटा लिनै पर्यो सो लिएर आउँछु अनि भिडियो कन्टिन्यू गरौँ ल